इन्टिक नेपाल युट्युब च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामीले यो थ्योरी अफ कम्पिटिसनको नेक्स्ट भिडियो लिएर आएका छौँ र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले हजुरहरूलाई फाइनाइट स्टेट अटोमाटाको इन्ट्रोडक्सन र क्लासिफिकेसन एउटा चार्ट पढाएको थिएँ र त्यसपछि यो आजको लेक्चर भनेको चाहिँ यो डिएफएको बारेमा मैले पढाउन गइरहेको छु र यहाँ चाहिँ डिएफए भनेको डिटर्मिनिस्टिक फाइनाइट अटोमाटा, यसलाई चाहिँ डिएफए भनिन्छ र यसको डेफिनेसन लेख्दाखेरि हामीले कुनै पनि चिजको डेफिनेसन लेख्दाखेरि चाहिँ म्याथमेटिकल फर्म अथवा म्याथमेटिकल फर्ममा लेख्नुपर्छ र डिएफएलाई हामीले कसरी डिफाइन गर्ने भन्दा डिएफएलाई चाहिँ 5वटा टपलले डिफाइन गरिन्छ। टपल भनेको कि टर्म्स हो, केही चाहिँ भेराइबल हो, यसको चाहिँ मिनिङ हुन्छ। यसको डेफिनेसन चाहिँ क्यू सिग्मा क्यू नट अफ डेल अथवा चाहिँ क्यू सिग्मा डेल क्यू नट अफ भनेर पढे पनि हुन्छ। अनि क्यू भनेको चाहिँ सेट अफ स्टेट्स हो, यसलाई चाहिँ सेट अफ स्टेट्स भनिन्छ। हामीले डिएफए बनाउँदाखेरि Q0 Q1 Q2 यसरी गराएको स्टेट्सहरू भनेको सबै चाहिँ स्टेटहरू हो। अनि सिग्मा भनेको सेट अफ इनपुट अल्फाबेट, मैले हजुरलाई पढाइसकेको छु। सिग्मा अब चाहिँ इनपुट अल्फाबेट, यसको भ्यालु 0 1 पनि हुनसक्छ, यो चाहिँ बाइनरी अल्फाबेट अथवा चाहिँ एबी इङ्ग्लिस अल्फाबेट। क्युनट भनेको चाहिँ यो स्टार्टिङ स्टेट हो अथवा चाहिँ इनिसियल स्टेटलाई चाहिँ हामीले क्युनट भनिन्छ। हामीले जहिले पनि इनिसियल स्टेटलाई चाहिँ यसरी क्युनट यसरी लेखिन्छ, त्यसपछि यसरी एरो दिन्छ, यसले चाहिँ स्टार्टिङ स्टेट जनाउँछ। अनि सेट अफ फाइनल स्टेट्स, फाइनल स्टेट भनेको चाहिँ हाम्रो स्ट्रिङ अथवा चाहिँ हाम्रो ल्याङ्ग्वेज स्ट्रिङ कहाँ गएर एक्सेप्ट हुन्छ त्यसलाई चाहिँ हामीले सेट अफ फाइनल स्टेट भनिन्छ। जहिले पनि फाइनल स्टेटलाई चाहिँ हामीले के अरे डबल एरोले, जस्तै Q2 भन्ने फाइनल स्टेट भयो भने Q2लाई चाहिँ यसरी डबल सर्कलले घेरिन्छ, दिस इज द फाइनल स्टेट। अनि डेल भन्ने चाहिँ ट्रान्जिसन फङ्सन भनेको कुनै पनि स्टेटमा यो डेल इज टु क्यू इन्टु सिग्मा टेन्स टु क्यू भनेको कुनै पनि स्टेटमा हामीले इनपुट अल्फाबेट होइन यो सिग्मा भनेको एबी अथवा 0 1 दियो भने यो अर्को स्टेटमा जान्छ, कुन स्टेटमा जान्छ भनेर डिफाइन गर्छ। जस्तै मैले Q0मा चाहिँ मैले चाहिँ ए भन्ने इनपुट दिँदाखेरि Q1मा गयो होइन, अथवा चाहिँ यो Q0मा पनि जान सक्छ अथवा चाहिँ Q2मा जान सक्छ। यस्तो कुरालाई चाहिँ डेलले डिफाइन गर्छ। डेल भनेको चाहिँ ट्रान्जिसन फङ्सन हो र डिएफएमा चाहिँ एउटा इनपुटले चाहिँ एउटा मात्र स्टेटमा जान्छ होइन। Q0मा मैले ए इनपुट दिएँ भने Q0मा पनि जान सक्छ अथवा Q1मा पनि जान सक्छ अथवा Q2मा पनि जान सक्छ, तर एउटा इनपुटले एउटा मात्र स्टेटमा जान्छ। तर एनएफएमा चाहिँ हाम्रो सेम इनपुटले अथवा सेम इनपुट अल्फाबेटले दुई वा दुईभन्दा बढी स्टेटहरूमा जान सक्छ। यो चाहिँ हजुरहरूले ख्याल गर्नु होला। अब मैले हजुरहरूलाई डिएफए कन्स्ट्रक्ट गर्न सिकाउँछु र यहाँ चाहिँ डिएफए कन्स्ट्रक्ट गर्ने सिम्पल इक्जाम्पल रहेको छ। इक्जाम्पल भनेको डिएफए द्याट एक्सेप्ट्स अल स्ट्रिङ इन्डिङ विथ ए ओभर सिग्मा इक्वल टु एबी भन्ने चाहिँ हाम्रो इनपुट अल्फाबेट हो र यसले यो एबीबाट बन्ने कस्तो स्ट्रिङ भन्दाखेरि इन्डिङ विथ एबाट इन हुने चाहिँ जस्तो पनि स्ट्रिङ एक्सेप्ट गर्छ भनेपछि पहिला चाहिँ हामीले यसको ल्याङ्ग्वेज लेख्ने होइन, यसले कस्तो ल्याङ्ग्वेजको स्ट्रिङ एक्सेप्ट गर्छ। इन्डिङ विथ ए भनेपछि सिम्पल ए नै एक्सेप्ट गर्न पर्यो होइन, अथवा चाहिँ अगाडि बी आउने ए आउने, लास्टमा चाहिँ ए आउनु पर्यो कि अथवा चाहिँ अगाडि ए अथवा चाहिँ अगाडि आएर पछाडि पनि ए आउनु पर्यो होइन, अथवा अगाडि एबीको कम्बिनेसन जति आओस् एबी, यसरी एबीको कम्बिनेसन आएर लास्टमा चाहिँ ए नै आउनु पर्यो, अथवा चाहिँ अगाडि एबी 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 आए पनि हुन्छ, एबी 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 आएर लास्टमा ए आउनु पर्यो, अथवा चाहिँ अगाडि ए आउने लास्टमा ए आउने, अथवा अगाडि बी यो बिबी बिबी आएर ए आउने, जी गरेर आए पनि भयो। यस्तो किसिमको स्ट्रिङ चाहिँ यसले एक्सेप्ट गर्छ। यो चाहिँ एकदमै ख्याल गर्नु होला, क्वेसनले भन्छ स्ट्रिङ इन्डिङ विथ ए भनेपछि एबाट इन्ड हुने, यहाँ ए आयो ए लास्टमा चाहिँ ए भएको हामीले चाहिँ यसरी गराउने। अब चाहिँ हामीले यसलाई चाहिँ हामीले डिएफए कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ अब यहाँ हेर्न सक्छ हामीले स्टेट गराउनु पर्छ होइन। सिम्पल चाहिँ यसलाई एक्सेप्ट गर्ने गराउने, यो सुरुको ल्याङ्ग्वेजलाई चाहिँ दिएको ल्याङ्ग्वेज एक्सेप्ट हुने। Q0 भनेको स्टार्टिङ स्टेट, Q0 स्टार्टिङ स्टेट हो, यसरी एरो दिने। त्यसपछि हामीले अर्को स्ट्रिङ Q1 भन्ने चाहिँ स्टेट गरा। सुरुमा चाहिँ ए एक्सेप्ट हुने भनेपछि यसलाई एक्सेप्ट हुने भनेपछि यसलाई चाहिँ डबल एरोले मैले गराएँ। ए भन्ने ल्याङ्ग्वेज चाहिँ यसले एक्सेप्ट गर्यो। Q0मा चाहिँ ए इनपुट दिँदाखेरि Q1 भन्ने फाइनल स्टेटमा गयो होइन। त्यसपछि के हुन्छ भन्दाखेरि अब चाहिँ हामीले इन्डिङ विथ एबाट हामीले चाहिँ स्ट्रिङ चाहिँ एक्सेप्ट हुने गराउनु पर्छ। अगाडि जतिवटा बी आए पनि अगाडि चाहिँ हाम्रो जतिवटा बी आए पनि चाहिँ हाम्रो चाहिँ के हुनु पर्यो भन्दाखेरि स्ट्रिङ चाहिँ एक्सेप्ट हुनु पर्यो। हामीले घुमाइरहँ, जतिवटा बी आए पनि चाहिँ हामीले घुमाइरहेछौँ होइन। त्यसपछि हाम्रो
यो Q1 भन्ने स्टेटमा चाहिँ अब यसमा A र B इनपुट दिँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यदि यसमा हाम्रो A नै आयो हैन, Q1 भन्ने स्टेटमा चाहिँ हाम्रो A नै आयो भने हामीले एक्सेप्ट गर्ने, किन भन्दाखेरि यो लुपिङ हो। लुपिङमा चाहिँ हाम्रो ल्याङ्ग्वेज नै त्यस्तै छ कि A बाट स्ट्रिङ इन भयो भने एक्सेप्ट हुन्छ, अगाडि B आओस् मतलब भएन, लास्टमा चाहिँ आउनु पर्यो। अब यो यसरी स्ट्रिङ बन्दा भन्दै हैन, इनपुट अल्फाबेट यदि Q1 मा चाहिँ हाम्रो B आयो भने त लास्टमा B आयो भने त हामीले Q1 मा एक्सेप्टिङ स्टेटमा राख्न पाइएन। अब हामीले चाहिँ यदि Q1 मा चाहिँ B भन्ने इनपुट आयो, सपोज हाम्रो चाहिँ Q1 मा B भन्ने इनपुट आयो भने त हामीले त्यसलाई त एक्सेप्ट गराउनु भएन। त्यहाँ B भन्ने इनपुट आयो भने चाहिँ हामीले Q0 तिर ल्याउने, यो एक्सेप्ट चाहिँ हुँदैन। अब यसले चाहिँ लगभग हाम्रो सबै यो ल्याङ्ग्वेजको स्ट्रिङहरू एक्सेप्ट गर्छ। अब चेक गर्ने, सिम्पल A आयो, यो एक्सेप्ट गर्यो, पहिला B आउँछ, यहाँ जान्छ, त्यसपछि A आयो, यो पनि एक्सेप्ट हुन्छ, त्यसपछि A आयो, त्यसपछि फेरि A मै यो लुप चल्यो, Q1 फाइनल स्टेट हो, A आयो, त्यसपछि फेरि B आयो, यता आएर फेरि B आयो, त्यसपछि फेरि यता गयो, यो पनि एक्सेप्ट गर्यो, यो पनि एक्सेप्ट गर्यो, यो एक्सेप्ट गर्यो, यो एक्सेप्ट गर्यो, A B अनि A लगभग सबै एक्सेप्ट गर्दैछ। यो लुपिङ जस्तै यो BB रहेको छ, यो लुप हो, लुपमा घुमिरहन्छ, त्यसपछि लास्टमा A आएपछि हाम्रो फाइनल स्टेटमा आउँछ। यसरी चाहिँ हामीले DFA कन्स्ट्रक्ट गर्न सकिन्छ। यो Q0 भनेको चाहिँ इनिसियल स्टेट हो, फाइनल स्टेट भनेको चाहिँ हाम्रो के भयो भन्दाखेरि फाइनल स्टेट, यहाँ चाहिँ हाम्रो Q1 भनेको चाहिँ फाइनल स्टेट। हाम्रो यही क्वेसनलाई चाहिँ हामीले अलि एक्सटेन्ड गरेर हैन, इन्ड विथ AB भन्यो भने अब चाहिँ अहिले चाहिँ A थियो हैन, इन्डिङ विथ AB, सपोज AB बाट इन हुने भयो भने हामीले कसरी गराउने त, इन्डिङ विथ AB ल, AB बाट इन हुन्छ, हामीले स्ट्रिङ हामीले चाहिँ सपोज DFA गराउनु पर्यो भने पहिला ल्याङ्ग्वेज लेख्ने, ल्याङ्ग्वेज जल सिम्पल चाहिँ पहिला A र B एक्सेप्ट हुने नै हामीले चाहिँ स्ट्रिङ एक्सेप्ट हुने गराउने। त्यसपछि हाम्रो अगाडि A आए पनि हुन्छ, लास्टमा चाहिँ AB आउनै पर्यो हैन, अथवा अगाडि B आए पनि हुन्छ, लास्टमा चाहिँ AB आउनै पर्यो, अथवा चाहिँ अगाडि A र B को कम्बिनेसन AB, त्यसपछि AB, अगाडि चाहिँ जे आए पनि, धेरै A आए पनि हुन्छ, अथवा BA गरेर लास्टमा फेरि AB आउनै पर्यो। यस्तो किसिमको स्ट्रिङ चाहिँ एक्सेप्ट हुने हामीले DFA गराउने हो। यो चाहिँ योभन्दा अलि एक्सटेन्डेड फर्ममा सिम्पल छ, सहिलो छ। सबैभन्दा सुरुमा चाहिँ इन्डिङ विथ AB भनेपछि यो AB एक्सेप्ट गर्ने बेला हामीले DFA गराउने यस्तै। अब हामीले चाहिँ सुरुमा चाहिँ इनिसियल स्टेट Q0 भनेको इनिसियल स्टेट भयो, यो इनिसियल स्टेट, अनि Q1 अर्को स्टेट। Q0 मा चाहिँ A भन्ने हैन, A भन्ने स्ट्रिङ रिड गर्दाखेरि अथवा A भन्ने स्ट्रिङको अल्फाबेट रिड गर्दाखेरि Q1 मा पुग्यो, Q1 स्टेटमा हाम्रो B इनपुट अल्फाबेट B रिड गर्ने हो नि, अर्को Q2 स्टेट गराउने, यसलाई चाहिँ फाइनल स्टेट गराम। Q1 स्टेटमा चाहिँ हामीले B भन्ने चाहिँ अर्को इनपुट अल्फाबेट रिड गर्ने हो नि, Q2 स्टेटमा पुग्यो, Q2 इज द फाइनल स्टेट। सिम्पल चाहिँ AB एक्सेप्ट गर्ने चाहिँ हाम्रो DFA बन्यो। अब हामीले थप्ने हो यसमा, अब चाहिँ हामीले यसमा यदि Q1 स्टेटमा चाहिँ हाम्रो A रिड गर्यो भने हैन, Q1 मा पुग्दाखेरि चाहिँ सपोज A रिड गर्यो, अथवा चाहिँ हामीले सुरुको स्टेटमा पनि हामीले चाहिँ अब यहाँ चाहिँ हाम्रो सुरुमा जस्तै हाम्रो चाहिँ सुरुमा चाहिँ B आयो, या Q0 स्टेटमै B आयो भने हामीले त इन्डिङ विथ AB भनेपछि त B आयो भने हामीले यही घुमाइदिन सक्छौँ के, अगाडि जति B आओस् हैन, हामीलाई त मतलब भएन कि यही घुमाइदिने, लुपिङमा घुमाइदिने, लास्टमा चाहिँ AB आएपछि हाम्रो फाइनल स्टेटमा जान्छ। अब हाम्रो Q1 स्टेटमा चाहिँ B इनपुट दिँदाखेरि हाम्रो Q2 मा गयो। अब यसमा चाहिँ A आयो भने हामीले के गर्ने त भन्दाखेरि यसमा A आयो भने हामीले यही घुमाइदिने, किन भन्दाखेरि लास्टमा AB भएको स्ट्रिङ एक्सेप्ट गर्ने हो, A आएपछि लुपमा घुम्छ हैन। अब हाम्रो Q2 स्टेट, अब Q2 स्टेटमा चाहिँ हामीले ख्याल गर्ने, Q2 स्टेटमा A आयो भने लास्टमा चाहिँ हाम्रो Q2 स्टेटमा A आयो भने चाहिँ हामीले यसलाई चाहिँ Q0 मै फर्काए पनि हुन्छ, Q1 मै फर्काए पनि हुन्छ, A मतलाई चाहिँ हामीले Q1 मै फर्काए पनि हाम्रो मिल्छ। यहाँ चाहिँ A आयो भने Q2 मै A आयो भने A, त्यसपछि फेरि लास्टमा B नै हुन्छ हैन, एक्सेप्ट हुन्छ। तर Q2 स्टेटमा चाहिँ हाम्रो B आयो भने, यदि Q2 स्टेटमा चाहिँ B आउनु भनेको चाहिँ B हुनु हो, त्यस्तो स्ट्रिङ त हामीले एक्सेप्ट हुने गराउनु भएन। त्यही भएर चाहिँ हामीले यतापट्टि B आयो भने चाहिँ Q0 स्टेटमा गराउने,
यता पुर्याउने। यदि हाम्रो चाहिँ यसमा Q2 मा B आयो भने हामीले Q1 मै लग्यौँ भने फेरि लास्टमा BB भएको स्ट्रिङ एक्सेप्ट हुन्छ। त्यो चाहिँ हाम्रो ल्याङ्ग्वेजले देखाइन। हाम्रो ल्याङ्ग्वेजले भनेको स्ट्रिङ भनेको यस्तो हो। यो चाहिँ हजुरहरूले ख्याल गर्ने। अब चाहिँ हामीले चेक गर्ने। AB एक्सेप्ट भयो, ठिक छ। ए अब ए त्यसपछि फेरि ए यहीँ घुम्छ, त्यसपछि बी एक्सेप्ट भयो, यो पनि ल्याङ्ग्वेज एक्सेप्ट गर्यो। बिएबी सुरुमा बी आयो, ए आयो, त्यसपछि फेरि बी, यो पनि एक्सेप्ट भयो। एबी ए आयो होइन, ए आयो, त्यसपछि बी आयो, त्यसपछि फेरि ए आयो, त्यसपछि बी आयो, यो पनि एक्सेप्ट भयो। अब बिए त्यसपछि फेरि बिए, त्यसपछि फेरि बी, यसरी एक्सेप्ट भयो। अगाडि ए जतिवटा आए पनि बी जतिवटा आए पनि यो एक्सेप्ट हुन्छ। अब हाम्रो चाहिँ हामीले क्यू भनेको चाहिँ हाम्रो सेट अफ स्टेट्स हो। यहाँ तीनवटा Q0, Q1 र Q2 भन्ने हाम्रो सेट अफ स्टेट्स भयो। त्यसपछि हाम्रो यो इनिसियल स्टेट भनेको Q0, यो यसरी स्टार्टिङ एरोले डिनोटेसन गरिन्छ। एफ भनेको फाइनल स्टेट, हाम्रो यसमा चाहिँ फाइनल स्टेट भनेको Q2, हाम्रो Q2 भनेको फाइनल स्टेट हो। र हाम्रो नेक्स्ट इक्जाम्पल रहेको छ constructor DFA that accepts string with even number of zeros and even number of 1 भनेको even number of 0 भएको र अर्को भनेको even number of 1 भएको स्ट्रिङ चाहिँ एक्सेप्ट हुने हामीले चाहिँ DFA गराउनु पर्यो। अब ल्याङ्ग्वेज even number of 0 भनेपछि दुईटा 0, सुरुमा दुईटा 0 एक्सेप्ट हुने ल्याङ्ग्वेज गराउने, अथवा दुईटा 1 हैन, अथवा यो दुईटाको कम्बिनेसन 0 0 1 1, यो यस्तो पनि हुन सक्यो। अथवा इभन नम्बर अफ 0 भनेपछि 0 1 0 1, दुईटा 0 दुईटा 1 हैन, अथवा चाहिँ दुईटा अगाडि दुईटा 1 पनि हुन सक्छ, अगाडि दुईटा 1 पछाडि दुईटा 0 पनि हुन सक्छ, अथवा 1 0 1 0, यस्तो खाले चाहिँ हामीले चाहिँ एक्सेप्ट हुने हामीले बनाउनु पर्छ है। यस्तो ल्याङ्ग्वेज एक्सेप्ट हुन्छ हामीले DFA बनाउने हो। पहिला चाहिँ हामीले अब यो दुईवटा 0 अथवा दुईवटा 1 एक्सेप्ट हुने चाहिँ DFA गराउने, त्यसपछि त्यसलाई चाहिँ हामीले बढाउने हो। अब दुईवटा अब सुरुमा चाहिँ हाम्रो Q0 इनिसियल स्टेट Q0, यो स्टार्टिङ स्टेट भयो Q1 स्टेट हैन। अब Q0 मा चाहिँ हामीले 0, Q0 मा चाहिँ हामीले 0 दिने हो भने Q1 मा गयो। अब फेरि Q1 बाट हामीले फाइनल स्टेट यतातिर गराउनु पनि मिल्छ, तर मैले चाहिँ यो Q0 नै फाइनल स्टेट गराउँछु। 0 दिएपछि चाहिँ फेरि Q0 मै फर्क्यो, दुईटा 0 एक्सेप्ट भयो। यो खाले चाहिँ मैले गराएँ, यो फाइनल स्टेट भयो। Q0 मा 0 दिँदाखेरि Q1 मा गयो, यहाँ फेरि यो Q1 मा 0 इनपुट दिँदाखेरि Q0 मा गयो। Q0 इज द फाइनल स्टेट, दुईटा चाहिँ 0 एक्सेप्ट गयो। दुईटा 1 एक्सेप्ट गराउनलाई फेरि मैले चाहिँ यहाँ Q2 अर्को स्टेट गराउँछु, Q2 भन्ने स्टेट गराउँछु। अब चाहिँ Q0 बाट 1 दिने हो भने Q2 मा आउँछ, फेरि Q2 मा फेरि हामीले 1 इनपुट दिने हो भने Q1 मै गयो। भनेको यसले पनि दुईवटा 1 भएको स्ट्रिङ चाहिँ एक्सेप्ट गर्यो। अब यो 0 0 1 1 लाई हामीले कसरी एक्सेप्ट हुने गराउने भन्दाखेरि 0 0 1 1 0 0 1 1 यो त एक्सेप्ट गर्दो रहेछ। अब 0 1 0 1 0 1 0 1 लाई चाहिँ हामीले एक्सेप्ट हुने गराउनु पर्यो। 0 यहाँ 0 आइसकेपछि हैन, अब चाहिँ Q1 बाट 1 1 दिँदाखेरि हामीले मैले अर्को स्टेट गराउँछु Q3 भन्ने 0 1 भनेको 1 Q1 मा चाहिँ हाम्रो 1 दिँदाखेरि चाहिँ आउनु पर्यो, Q1 मा 1 दिँदाखेरि चाहिँ Q3 मा आउनु पर्यो 0 1, त्यसपछि फेरि 0 1 भनेको यसमा फेरि 0 दिँदाखेरि यसमा 0 दिँदाखेरि फेरि Q2 मा जानु पर्यो, अनि फेरि 1 दिँदाखेरि चाहिँ हाम्रो Q0 मै जानु पर्यो। यो ल्याङ्ग्वेज पनि एक्सेप्ट गर्यो। 0 1 0 1 भनेको इभन नम्बर अफ 0 भयो, इभन नम्बर अफ 1s भयो। अब हाम्रो 1 1 0 पनि 0 0 पनि एक्सेप्ट गर्छ हैन। अब अर्को भनेको 1 0 1, अब यो 1 अब Q0 मा 1 दिँदाखेरि चाहिँ हाम्रो Q2 मा आयो। अब 1 0 1 1 0 1 0 पनि हामीले एक्सेप्ट हुने गराउनु परेछ। अब Q0 मा 1 इनपुट दिँदाखेरि चाहिँ हाम्रो Q2 मा आयो, Q2 मा फेरि 0 इनपुट दिने, Q2 मा 0 इनपुट दिने हो भने चाहिँ हाम्रो Q3 मा आयो 1 0, फेरि हामीले चाहिँ अब Q3 मा यो 1 इनपुट दिने हो भने हाम्रो Q2 मा Q1 मा जान्छ हैन। फेरि Q1 मा फेरि 0 इनपुट दिने हो भने त अब अघिको सित मिल्यो, स्टार्टिङ स्टेटमै पुग्यो, अथवा स्टार्टिङ र फाइनल स्टेट यही नै छ हैन। यसरी चाहिँ हामीले यो इभन नम्बर अफ 0 र इभन नम्बर अफ 1 एक्सेप्ट हुने चाहिँ हामीले DFA गराउन सकिन्छ। अब यहाँ Q भनेको सेट अफ स्टेट्स भयो,
सेट अफ स्टेट्स भनेको मैले 4 स्टेट गराएको छु Q0 Q1 Q2 अनि अर्को Q3 भन्ने 4 स्टेट स्टार्टिङ स्टेट इनिशियल स्टेट भनेको चाहिँ Q0 फाइनल स्टेट सेट अफ फाइनल स्टेट भनेको चाहिँ Q0 नै अहिले फाइनल स्टेट हो र Q0 नै स्टार्टिङ स्टेट हो र यसरी चाहिँ हजुरहरूले डिएफए बनाउन चाहिँ प्र्याक्टिस गर्नु होला त्योभन्दा पहिला चाहिँ ल्याङ्ग्वेज कस्तो किसिमको ल्याङ्ग्वेज स्टेप गर्छ यहाँ यस्तो किसिमको गरेछ यहाँ यसरी गरेछ अनि मैले माथि पनि अर्को सुरुमा पढाएको थिएँ यस्तो ल्याङ्ग्वेज पहिला चाहिँ ल्याङ्ग्वेज सिम्पल ल्याङ्ग्वेज एक्सेप्ट हुने चाहिँ डिएफए बनाउने त्यसपछि यसलाई चाहिँ बढाउँदै लाने हो र एकदमै ख्याल गर्नु होला र भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद।